हुनुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मिस नेसनल 2019 नैना खड्की आजको कार्यक्रम सञ्चालिका र सम्पूर्ण आयोजक टिम तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रम अघि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रमको सभापति फेसन होमको फाउन्डर हेमा मानन्दर म्यामलाई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। साथै आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिमा हुनुहुन्छ माननीय शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरज्यू। त्यस लगतै हाम्रो आजको विशेष अतिथिमा हुनुहुन्छ नेपाल क्युकुशिन सेसन काइकिन कराते एसोसिएसनको नेपाल ब्रान्च चिफ अशोक कुमार श्रेष्ठ सर। यसरी हाम्रो अनलाइन कम्पिटिसनको निर्णायक मण्डलहरूमा हुनुहुन्छ लेजेन्ड सिङ्गर भीम तुलाधर सर, नेपाली म्युजिकल इन्डस्ट्रीको वरिष्ठ कम्पोजर हुनुहुन्छ राजु सिंह सर। यसै गरी हाम्रो नेपाली म्युजिकल इन्डस्ट्रीको म्युजिक टिचर र कम्पोजर हुनुहुन्छ भानुभक्त ढकाल सर। साथै प्लिज ऱ्यापर एन्ड सङ राइटर who is also famous for social work, involvement in social work. He is none other than त्यस लगतै हुनुहुन्छ हाम्रो नेपाली पपुलर नेपाली सिङ्गर बुनुराई मानन्दर म्याम। अनि हुनुहुन्छ हाम्रो निर्णायक मण्डलमै हाम्रो यस क्याराओके इन्टरटेनमेन्ट र फर्स्ट टाइम इन नेपाल क्याराओके नेपालको फाउन्डर खगेश रञ्जितकार सर। यसै गरी हाम्रो क्याराओके आइकन नेपाल सिजन 1 को विनर आशिष महर्जन हुनुहुन्छ। अनलाइन भोटिङ मार्फत सहयोग गर्नुहुने अनलाइन भोटिङ पार्टनर डेवल सिंह राजपूत। हाम्रो यस कार्यक्रममा निकै भिडियोहरू एडिट गरेर हेल्प गरिदिनु हुने पर्फर्मिङ आर्टिस्ट सिङ्गर एडिटर प्रशान्त मिस पनि हुनुहुन्छ। यस साथै हाम्रो गेस्टमा हुनुहुन्छ मिस्टर नेसनल रबिन तन्तुकार। साथै हाम्रो यस अफिसियल फोटोग्राफर र भिडियोग्राफर मनोज रत्न साई पनि हुनुहुन्छ। अनि छु म आफै यस कार्यक्रमको सञ्चालिकाको रूपमा मिस नेसनल नैना खड्की। शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा
धन्यवाद। अब भने हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नको निम्ति आजको सभापति हेमा मानन्दर म्याम र प्रमुख अतिथि माननीय रामवीर मानन्दरज्यूलाई दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रञ्जित कार सरलाई कार्यक्रमको बारेमा केही बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते सम्पूर्णमा। म खगेश रञ्जित कार, क्यारोके इन्टरटेनमेन्टको फाउन्डर। क्यारोके भन्दाखेरि सबैलाई थाहा छ, ट्र्याकमा गीत गाउने। र म जहिले पनि भन्दै लाइभ गाउने भन्दा पनि गाह्रो हुन्छ यो। ढिलो गाउने र छिटो गाउनेलाई ढिलो छिटो म्युजिक बजाएर साथ दिने भने यसमा त्यो पक्कै पनि हुँदैन। तर क्यारोके आइसकेपछि लाइभ म्युजिकहरूलाई पनि असर पर्छ कि भन्ने मलाई शङ्का लाग्यो, तर होइन रहेछ। यसमा के मैले बुझेँ भन्दा जब हामीले लिरिक्स हेरेर गीत गाउने र गीत रेकर्ड गर्दा पनि स्रष्टाहरूले पहिलादेखि नै नलेखी गाउन नसक्ने, गाउनै पर्ने शब्दहरू नै चाहिन्छ भने त्यसमा गिटार बजाउनै पर्यो। गिटारको ज्ञान नहुनेले अथवा ड्रम बाजा अथवा पियानो कुनै पनि हार्मोनियम कुनै पनि सङ्गीतको एउटा विधा बुझेन भने उसले गायक बन्न गाह्रो हुन्छ। किन भन्दा गीत गाउनु पर्यो भने गिटार बजाउनु हुन्छ र एउटा विदाउट म्युजिक हामीले कल्पना गर्न सक्दैन गीतको लागि, त्यो कविता मात्र हुन जान्छ। त्यसकारण क्यारोके आइकनले ट्र्याकमा गाउने भनेर अर्को सङ्गीतलाई बिर्सिने होइन, झनै त्यो सम्बन्धी ज्ञान लिएर लाइभ गाउन सक्नु नै सबैभन्दा ठुलो कुरा हो। र मेरो पेसाले म पहिला त सैनिक बन्दुक समाउने मान्छेले आज माइक समाएर बसेको छु। सङ्गीतकोलाई चाहिँदैन। बिचमा लकडाउन हुँदाखेरि हामी स्वास्थ्यको ख्याल राखेर बाहिर जान नहुने टेन्सन, त्यसपछि आएर हामीलाई आफ्नो बिजनेस व्यापारहरूमा एकदम टेन्सन भइरहेको र कतिपय मान्छेलाई त चाहे त्यो धनी होस् चाहे गरिब होस्, तर केही कुरामा त हामीलाई अप्ठ्यारो परि नै रहेको छ। घाँसबास कपासमा नै असर परेको थियो, विश्वमा नै छ यो। त्यो बेलामा पनि हामीले सङ्गीतलाई साथ लिएर लकडाउनको बेलामा पनि गीत गाउँदै हिँड्यौँ र तपाईँहरूले गाउनुभएको गीतलाई हामीले फ्रेमिङ गरेर त्यसलाई चाहिँ जनमानसमा पुर्याउने गऱ्यौँ र 28वटा देशले हाम्रो यो गीतहरू हेरेको छ। मैले हेरिरहेको छु त्यो देशहरू लाइक गर्ने मान्छेहरू त्यहाँदेखि भनेपछि संसारमा यसरी फिजिएको छ हाम्रो यो अनलाइन सिङ्गिङ कम्पिटिसन। धन्यवाद, थ्याङ्क यू। यस लगायत हामीले हाम्रो क्यारोके इन्टरटेनमेन्ट र एक्सप्रेसन होमले जहिले पनि नयाँ ढङ्गबाट कार्यक्रमको सुरुवात गर्ने गरेका छौँ र यसै गरी आज मेरो गुरु खगेश रञ्जित कार र उहाँको पनि गुरु भानुभक्त ढकाल सरको नयाँ रिसेन्टली रिलिज भएको गीतबाट हामी यस कार्यक्रमको उद्घाटन गर्न चाहन्छौँ। बस्ती माथि खडेरी पर्दै गरेको बेला, बस्ती माथि खडेरी पर्दै गरेको बेला, फुलहरू कोइलिएर झर्दै गरेको बेला, फुलहरू कोइलिएर झर्दै गरेको बेला,
जोगाउँछौ तिमी आस्था ओ मेरी प्रिया बिउ कसरी जोगाउँछौ तिमी सम्हालिनु है प्रिया तिमी जमाना फेरिएको छ अचेल सम्हालिनु है प्रिया तिमी जमाना फेरिएको छ अचेल बस्ती माथि खडेरी नेपाली म्युजिकल इन्डस्ट्रीको सङ्गीतकार राजु सरलाई कार्यक्रमको बारेमा केही बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद नैनाजी। यस सभाका सभापति हेमाज्यू, सम्माननीय हाम्रो मन्त्रीज्यू, माननीय मन्त्रीज्यू र नेपाली सङ्गीतको एकदमै उहाँ एउटा गार्जियन जस्तो हुनुहुन्छ। उहाँले नेपाली सङ्गीतमा ठुलो योगदान पुर्याउनु भएको छ। मेरो सहकर्मी अब जजेस मैले रेस्पेक्टेड भीम तुलाधरजी, रेस्पेक्टेड भानु सर, रेस्पेक्टेड बुनु म्याम, रेस्पेक्टेड निर्णयजी र सम्पूर्ण यो कराओके सिङ्गिङ कम्पिटिसनमा भाग लिने सम्पूर्ण भाइ बहिनीहरू, आगन्तुकहरू, गायक गायिका, सङ्गीतकारहरूलाई र सबैलाई एकमुष्टमा नमस्कार भन्न चाहन्छु। मलाई यो सिङ्गिङ आइडलको लागि जुन खगेशजीले भन्नुभयो बन्दुक बोक्ने हातले मैले अहिले सिङ्गिङ आइडलहरू गरिरहेको छु भन्नुहुन्छ। उहाँ आफै पनि एकदमै राम्रै गाउनुहुन्छ। त्यस कारणले सङ्गीतको पुजारीको हुँदैन, त्यसमध्येको एक उहाँ पनि हुनुहुन्छ। उहाँले एउटा प्रतिस्पर्धी मात्रहरू मात्र नभएर एउटा घर घरमा पनि सङ्गीत पुर्याउने प्रयास गरिरहनु भएको छ। एउटा जुन हरेक व्यक्तिले एउटा लगानी गरिरहेको हुन्छ आफ्नो जीवनमा, यो गायक बन्ने, सङ्गीतकार बन्ने, गीतकार बन्न पनि मेहनत गर्नुपर्छ र अहिलेको परिस्थितिमा अनलाइनमा यसरी गरिरहनु भएको छ। यसले चाहिँ देशमा एउटा राम्रो गायक गायिका आउनेमा पूर्ण विश्वास छु। र मलाई के लाग्छ भने यसमा जति पनि जजेसहरू हामीहरू छौँ सबैजनाले हामीलाई पनि तपाईँहरूले जजिङ गर्नुभएको जस्तो लाग्छ र यसमा भोटको पनि र हाम्रो पनि निर्णय हुने भएको हुनाले कतिपय कुराहरू जतिजना यहाँ हुनुहुन्छ उहाँहरूको बिचमा एकदमै राम्रो कम्पिटिसन भएको छ र हामीलाई पनि लाग्यो उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ। तर एउटा कुरा के भने राम्रो गाउँदामा चाहिँ नि जितिन्छ भन्ने कुरा हुँदैन, त्यो प्राविधिक रूपमा पनि एउटा जजले गर्ने निर्णय र अडियन्सहरूले गर्ने निर्णयमा चाहिँ केही न केही फरक चाहिँ हुन्छ। त्यस कारणले मलाई लाग्छ, मैले भन्ने पनि गरेको छु, एउटा सगरमाथा चढ्नेलाई नि त्यति नै नम्बर अथवा साधारण एउटा बेस क्याम्पमा बस्नेलाई नि त्यति नम्बर नहुन सक्छ। त्यसमा कतिजना भाइ बहिनीहरूले आफ्नो स्वर राम्रो हुँदाखेरि पनि गीतको छनौट, त्यसमा भएका प्रनाउन्सिएसनहरू, त्यसको एक्सप्रेसनहरूमा केही मात्रामा कमी भएको छ। तर मलाई लाग्यो मैले यो कार्यक्रममा एउटा जज हुँदाखेरि मेरो सम्पूर्ण रेस्पेक्टेड जजेसहरूसँग बस्दाखेरि मैले आफूलाई गर्व पनि महसुस गरेको छु। मैले साउथ एसियनमा नेहा कक्करलाई पनि भनेको थिएँ, किनभने मानिसको स्वर चल्ने होइन, तर मलाई के लाग्छ भने एक्सप्रेसनहरू चलिन्छ र एउटा साउन्ड डिजाइन गर्न सक्नुपर्छ हामीले गायक गायिकाहरूले, सङ्गीतकारले पनि। मैले पनि मेरो सङ्गीत चल्यो भन्दा पनि मेरो आफ्नो सङ्गीतको डिजाइन चल्छ। जस्तो एकचोटि भीमजीको एउटा आफ्नो स्टाइल छ, निर्णयजीको आफ्नो छ, बुनु म्यामको आफ्नो छ, भानुजीको आफ्नो छ र मलाई लाग्छ यी जजेसहरूसँग आफ्नै प्रतिभा भएर यो उहाँहरूसँग पनि मैले आफ्नो आइडिया सेयर गर्न पाएँ। खगेशजीले रातभरि त्यो कुराहरूलाई हेर्दाखेरि उहाँले एउटा आयाम ल्याउन खोजिरहनु भएको छ। एउटा यो कार्यक्रम मार्फत राम्रो घर घरमा एउटा गायक गायिकाहरू तयारी होस्, सङ्गीतप्रति उहाँहरूको मोह होस् भन्ने चाहना राख्नु भएको छ। त्यस कारणले यो कराओकेको सफलताको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हात सहयोग गर्नेहरूलाई एकदमै बधाई दिन चाहन्छु। र खगेशजीले अझै नेपालमा अझै राम्रो राम्रो डिजाइनहरू गर्दै हुनुहुन्छ कार्यक्रममा, हामीले सबैले साथ दिनुपर्छ। र उहाँले मैले भने जति पनि आज जित्नुहुन्छ कसैको पनि धेरै फरक छैन, जित्नेलाई अझ बढी जिम्मेवारी बढेको हुन्छ र 1-2 नम्बरको फरक होला, केही भोटको कारणले होला, केही केको कारणले होला। तर मैले एज अ श्रोता भएर, एज अ दर्शक भएर सुन्दाखेरि सबैको भविष्य एकदम उज्जवल छ। उहाँहरूको
साङ्गीतिक यात्राको एकदमै सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु र तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। धन्यवाद। धन्यवाद राजु सर। यसै गरी हाम्रो देशभरिको थुप्रै कन्टेस्टेन्ट्सहरूले भाग लिएर आफूले केही गर्छु भनेर भिडियोहरू पठाउनु भयो। त्यस्तै गरी हाम्रो टप 25 चुनिँदै अहिले टप 9 फाइनलिस्टकोबाट हामीले यो रिजल्ट चाहिँ अनाउन्स गर्न लागिरहेका छौँ र टप 9 फाइनलिस्टको हाम्रो फाइनल भिडियो हामी यस स्क्रिन मार्फत सबैको सामु देखाउँदैछौँ। ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर हो राणाजु, कमिलाको गोलो भनेर। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोली होला, यो ठलाई रोक्नै सकिन। नजाऊ है मलाई छोडी, बिरानो त्यो ठाउँमा मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है। मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है। बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है। मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान। दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के भन्ला तिम्रो बारेमा। सहन म त सक्दिन यस्तो कुरा, आइज बरु एक्लो यो जीवनमा। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान। दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के भन्ला तिम्रो बारेमा। सहन म त सक्दिन यस्तो कुरा, आइज बरु एक्लो यो जीवनमा। कता हिँडेको कसलाई खोजेको, कता हिँडेको यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ,
यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छु यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छु साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छु यहाँ देशको छ चिन्ता घिसते रहेछ यहाँको चलन घिसते रहेछ यहाँको चलन हारेको आँसु आँसु जित्नेको हाँसो हाँसो हारेको आँसु आँसु जित्नेको हाँसो मेरो छैन केही हजुरलाई गुनासो मेरो छैन केही हजुरलाई गुनासो नमस्ते म रविन चौलागाई हो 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 ठुला ठुला महल होइन सिप सिकाउने झुपाडी देऊ दैव हिंसा माग्ने मैदान होइन धान मर्ने खेता देऊ झुपडीमा हात तिखार्छु खेतैभरि पसिना चौछु अब आउने साला हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु अब भने पालो भएको छ फाइनल रिजल्ट अनाउन्समेन्टको त्यसको निम्ति म हाम्रो चेयरपर्सन र चिफ गेस्टलाई स्टेजमा आमन्त्रण गर्दछु हुनुहुन्छ वल्लो खोलो पल्लो खोलो भनेर गीत गाउनु हुने दर्पण रिजाल उहाँ अहिले आउनु भएको छैन त्यस कारणले उहाँको चाहिँ हामी भिडियो क्लिप हेर्नेछौँ यही स्क्रिन मार्फत नमस्कार म दर्पण रिजाल घर टाढा भएको कारणले म आजको कार्यक्रममा उपस्थित हुन सकिनँ प्रमुख अतिथिज्यू र सभापतिज्यूमा मेरो हार्दिक नमन व्यक्त गर्दै मेरा मित्रहरूलाई अग्रिम बधाई दिँदै अब आउने भेटमा हामी रमाइलो गर्नेछौँ भन्ने आशा राख्दछु धन्यवाद र मैले अघि नै भनिसकेको छु यो यहाँ अनुपस्थित हुनेलाई चाहिँ हामीले संस्थाबाट दिनुपर्ने भएर कोअर्डिनेटरको हातमा हामीले हस्तान्तरण गर्नेछौँ ताली बजाएर स्वागत गरिदिनु होला ताली बजाएर साथ दिनु होला हामी उहाँ आउनु भएपछि दिनेछौँ
हामीले दर्पणजीको अवार्ड चाहिँ रिसिभ सकेको छौँ, मैले गरेको छु र उहाँ आउनु भएपछि उहाँलाई नै हस्तान्तरण गरिदिनेछु। एस्पाइरिङ सिङ्गरको अवार्ड हात पार्न सफल हुनुभएको छ, कसले होला त केही गेसेस छ हजुरमा? उहाँ हुनुहुन्छ पल पल तिम्रै सम्झना गीत गाउनु हुने सुजाता छापागाई। र अहिलेको सुजाताजी लगायत अरू पनि प्रतिस्पर्धीहरूले अहिले आफ्नो इच्छाले गीत गाउन सक्नुहुन्छ, हामी फेरि आमन्त्रण गर्नेछौँ। यसै गरी अर्को क्याटेगोरी रहेको छ हाम्रो प्रमिसिङ सिङ्गर भनेर। उहाँ हुनुहुन्छ फेरि भेट होला या नहोला गीत गाउनु हुने गौरी गिरी। यस साथसाथै हाम्रो अर्को अवार्ड क्याटेगोरी रहेको छ बेस्ट भोकल टेक्निक। बेस्ट भोकल टेक्निकको अवार्ड हात पार्न सफल हुनुभएको छ मलाई छाडी नजाऊ भनेर गीत गाउनु हुने गिरिजा खतिवडाजी। उहाँ अहिले भएको छैन र उहाँको भिडियो क्लिप हामीले हेर्ने नै छौँ। कोअर्डिनेटरले नै ग्रहण गर्ने भयो र उहाँले कार्यालयमा आफै दिनुहुन्छ। नमस्कार सम्पूर्णमा। मनोरञ्जन गराउनका साथसाथै लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गराउनका निमित्त आयोजना गरिएको यो अनलाइन सिङ्गिङ कम्पिटिसनमा भाग लिन पाउँदा निकै गर्वान्वित महसुस भइरहेको छ र विशेष धन्यवाद दिन चाहन्छु म रेक्स फ्यासन होम प्राइभेट लिमिटेडका सम्पूर्ण आयोजक पक्षमा। उहाँहरूले केवल मलाई मात्रै नभएर संसारभरि लुकेर बस्नुभएको कलाकारहरूको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुभएको छ र गुरुका आसनमा बसेर हामीलाई मार्गदर्शन गर्नुहुने तथा हामीलाई ज्ञान दिनुहुने हाम्रा सम्पूर्ण जजहरूमा पनि धेरै धेरै अभिवादन टक्राउन चाहन्छु। र आजको यस विशेष कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथिको आसनमा विराजमान हुनुहुने माननीय शहरी विकास मन्त्री श्री रामवीर मानन्दज्यूलाई पनि धेरै धेरै अभिवादन प्रकट गर्न चाहन्छु। अवार्ड क्याटेगोरी छ बेस्ट सोम्यानसिप अवार्ड। बेस्ट सोम्यानसिप अवार्डको विजेता हुनुहुन्छ सायद तिमी नै हौ भन्ने गीत गाउनु हुने शिशिर थापा। यसै गरी हाम्रो अर्को अवार्ड क्याटेगोरीमा डाइनामिक सिङ्गरको अवार्ड जित्न सफल हुनुभएको छ कसलाई खोजेको भनेर गीत गाउनु हुने ममता अधिकारी चौलागाई। यस सङ चोइस अवार्ड जित्नु भएको छ। यसै गरी हाम्रो भ्युअर्स चोइस अवार्ड जित्न सफल हुनुभएको छ। बढी भोटिङले गर्दा भ्युअर्स चोइस जित्न सफल हुनुभएको छ। यस्तै रहेछ यहाँको चलन भनेर गीत गाउनु हुने मोना थापा। नमस्कार, म मोना थापा लन्डन युकेबाट। आजको यो समारोहमा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि जो शहरी विकास राज्य मन्त्री श्री रामवीर मानन्दज्यूलाई नमस्कार र साथै सम्पूर्ण मान्यवरलाई मेरो तर्फबाट धेरै धेरै हार्दिक नमस्कार छ र सबै कन्टेस्टेन्टहरूलाई पनि धेरै बधाई दिन चाहन्छु। आजको यो समारोहमा आउने इच्छा त धेरै नै थियो, तर यो अहिलेको कोभिड-19 को करेन्ट सिचुएसनले गर्दाखेरि म आउन सकिनँ होइन, त्यसको लागि सरी भन्न चाहन्छु। अनलाइन सिङ्गिङ कम्पिटिसनमा भाग लिनु नै मेरो लागि ठुलो कुरा हो र यसमा चाहिँ जित्नु हार्नु चाहिँ त्यस्तै हो, तर यसमा चाहिँ 560 जनामा सेलेक्सन हुनु नै सबभन्दा मेरो लागि सौभाग्य हो। इन्टायर टिम लगायत अर्गनाइजेसन र सबै जजेसहरूमा मेरो
धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले गर्दाखेरि नै म आज चाहिँ म भित्र लुकिएको एउटा प्रतिभालाई चाहिँ मैले अरू सामु मैले देखाउन पाएँ र म चाहिँ एकदमै सङ्गीत प्रेमी भएको हुनाले यो कम्पिटिसनमा मैले भाग लिएँ र अर्को पालि यस्तै समारोहमा चाहिँ नेपाल आएको बेलामा अवश्य नै तपाईँहरूसँग भेट हुनेछ। भेटिनु छुटिनु त के हो र संसारको रीत हो। भेटिनु छुटिनु त के हो र संसारको रीत हो। नमस्कार, धन्यवाद। उहाँ पनि उपस्थित हुनुभएको छैन र उहाँको अवार्ड पनि मैले नै लिनेछु अहिलेको लागि। अब भनिरहेको छ हामीले अघि नै भानुभक्त सरको गीत भनेर उद्घाटनको बेलामा हामीले अत्तालिका सङ त बजाएको नै थियौँ, सबैले सुनिदिनु भएको थियो, हेरिदिनु भएको थियो। त्यही सङको पनि हामीले एउटा कम्पिटिसन यही कम्पिटिसनसँग जोडेर राखेको थियौँ र त्यसमा विनर हुन सफल हुनुभएको छ प्रवीण चौलागाई। हाम्रो निर्णायक मण्डलहरूलाई टोकन अफ लभ दिने बेला भएको छ अहिले। वर्षको एकचोटि मिस्टर नेसनलको घमासान हाम्रो चाहिँ कम्पिटिसन हुन्छ। त्यसमा फर्स्ट यो प्रोग्रामको नै सिजन 1 को विनर हुनुहुन्छ उहाँ र अब दोस्रो खोज्दैछौँ। तपाईँहरूबाट नै भाइ दाइ अथवा साथी कोहीलाई चाहिँ 16 वर्षदेखि 26 वर्षको जल्दोबुल्दो युवालाई हाम्रो संस्थामा सम्पर्क गराइदिनु हुन आग्रह गर्दछु मिस्टर नेसनलको लागि। कार्यक्रमको विशेष अतिथि नेपाल क्युकेसियन काइकेन कराते एसोसिएसनको नेपाल ब्रान्च चिफ हुनुहुन्छ अशोक कुमार श्रेष्ठ सर। उहाँलाई पनि स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। हैन स्टेजमा हुस उहाँ त अब कराटे गर्नुहुन्छ, आगमन भन्दा पनि हुसमा रुचाउनुहुन्छ। अब हाम्रो यस कार्यक्रमको सभापति नेप्लिज फ्यासन होमको फाउन्डर र सोसियल वर्कर हेमा मानन्दर म्यामलाई पनि टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुन खगेश रञ्जितकार सरलाई आग्रह गर्दछु। अब हाम्रो आजको प्रमुख अतिथिलाई आजको सभापति हेमा म्याम र हाम्रो फ्यासन होम र क्याराओके इन्टरटेनमेन्टको सल्लाहकार निर्णय श्रेष्ठ सर लगायतै हाम्रो यस क्याराओके इन्टरटेनमेन्टको फाउन्डर खगेश रञ्जितकार सरलाई टोकन अफ लभ दिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अशोक सर स्टेजमा आमन्त्रण गर्दछु।
र सिङ्गिङ कम्पिटिसन 2077 को सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ देवेन्द्र बास्कोटा। आजको यस अनलाइन सिङ्गिङ कम्पिटिसन 2077 को फर्स्ट रनर अप हुन सफल हुनुभएको छ को होला त? एनी गेसेस? उहाँ हुनुहुन्छ यस्तै रहेछ यहाँको चलन भन्ने गीत गाउनु हुने मोना थापा। र उहाँ अहिले नेपालमा हुनुहुन्न, युकेमा हुनुहुन्छ, त्यसकारण चाहिँ होइन। र उहाँको सम्मान ग्रहण गर्न हामी नैना खड्कीलाई हस्तान्तरण गराउँछौँ। केही गेसेसहरू गर्नुभएको छ भनेदेखि भन्नुहोस् न। यो विनर फर्स्ट रनर सेकेन्ड रनर तीनजना क्यारोके सिजन 3 मा डाइरेक्ट टप 10 मा एउटै मात्र गीत गाएर टप 10 मा क्यास प्राइज 5 लाख हुन्छ हाम्रो। त्यसमा तपाईहरु प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। यो हाम्रो रुल र बाँकी 6 जना सेमी फाइनलमा डाइरेक्ट आउनुहुन्छ यो क्यारोके सिजन 3 मा। यो घोषणा गर्दै फेरि म कार्यक्रम सञ्चालिकालाई दिँदैछु। घोषणा गरिदिउँ त कार्यक्रमको विनरको नाम। उहाँ हुनुहुन्छ ठुला ठुला महल होइन भनेर गीत गाउनु हुने रबिन चौलागाई। ठुला ठुला महल होइन, साह्रै मनपर्ने साह्रै राम्रो गीत गाउनु भएको छ उहाँले। र हाम्रो संस्थाले मिस्टर रेसल मिस नेसनल क्यारोके आइकन सिजन 1, 2 र सिङ्गिङ अनलाइन सिङ्गिङ कम्पिटिसनको विनर हामीले भेटाइसकेका छौँ। र उहाँले गाउनु भएको गीत कर्णदास जीको ल। हामीले विनरलाई डोरेमीमा भोकल क्लास लिनको लागि 3 महिना उहाँको लागि फ्री गरेका छौँ। ताली बजार साथ दिनुहोस् न। यो हाम्रो संस्थाले नै गरिदिने हो। र फर्स्ट रनर अपलाई 2 महिनाको अनि सेकेन्ड रनरलाई 1 महिनाको तपाईहरुलाई क्लास हामीले फ्री गरिदिनेछौँ। र अरू कुनै पनि विधामा तपाईहरुलाई सधैँ साथ दिने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। हेलो, गीत सुरु गर्नुभन्दा अगाडि चाहिँ अब नसोचेको कार्यक्रम आयोजना गरेर लकडाउनमा घरमै बसेको अवस्थामा गीत गाउने मौका क्रिएट गरिदिनु भएको छ। सुरुमा अर्गनाइजर सरलाई धेरै धन्यवाद, टिम जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो गीतको फिल्ड म त्यति सिकेको, यो म्युजिक फिल्डमा मैले सिक्ने त्यति अवसर पनि पाएको छैन। र सिक्यो भने चाहिँ राम्रो हुन्छ भनेर मलाई मार्गदर्शन गरिदिने मान्छेहरू पनि प्राय कमै भेटेकोले मैले सिक्ने अवसर चाहिँ पाएको छैन। तर युट्युबहरूबाट र कुनै ट्र्याकमा गीत गाउने चाहिँ म अलि अगाडिदेखि नै गर्थेँ। युट्युबमा पनि मेरो एउटा च्यानल छ जसमा अहिलेसम्म चाहिँ म अरूकै गीत गाएर नै सीमित छु। अब चाहिँ भविष्यमा यो कम्पिटिसनसँगै र यहाँभन्दा अगाडि पनि मैले यो फिल्डमा आफूले चाहिँ केही योगदान गर्ने र यो फिल्डबाट चाहिँ आफूले पनि सिक्ने चाहिँ कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पेसाले चाहिँ म इन्जिनियर हुँ। म अहिले चाहिँ यो
भूकम्प 72 को भूकम्पपछि भूकम्प प्रतिरोधी रेट्रोफिटिङ डिजाइन गर्ने काम जे हुन्छ म त्यसको डिजाइन गर्ने स्ट्रक्चरल इन्जिनियर हुँ खासमा चाहिँ। तर अब मेरो पेसा मेरो पढाइ भन्दा एकदम फरक विधा, तर मलाई सधैँ कुनै समय नचाहिने, जस्तो गीत गाउन त गीत सुनाउँ भन्नको लागि मलाई कुनै समय चाहिँदैन। म अब मेरो बल मेरो स्वरले जे साथ दिन्छ म चाहिँ त्यो सधैँ प्राय कन्टिन्यू गर्छु र त्यही कुरालाई नै चाहिँ यसलाई अलिकति चान्स दियो भने यसले केही गर्न सक्छ भन्ने देखेर हाम्रो जज सरहरू आयोजक टिम र मलाई भोटिङ मार्फत जति पनि मेरो साथीहरूले सहयोग गरिदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यो सँगसँगै अब मैले त्यति धेरै गीत स्टेजमा यसरी लाइभ उभिएर गाउने अवसर पनि पाएको छैन र देख्दाखेरि अलि सुरुमा चाहिँ अप्ठ्यारो पनि लागिरहेछ। यहाँहरूले त्यसलाई पनि चाहिँ यसले केही गल्ती गर्यो भने माफ गरिदिन्छु, ठिकै छ भनेर लिइदिनु होला। त्यो सँगसँगै म चाहिँ मैले फाइनलको लागि गाएको कर्णदासको स्वरमा रहेको ठुला ठुला महल होइन गीत चाहिँ अहिले गाउन जाँदैछु।
अब आउने साल हेर मेरो चन्द्र सूर्य धन्यवाद। सबैले उहाँको हाम्रो यसपालिको अनलाइन सिङ्गिङ कम्पिटिसनको विनरको गीत त सुनिसक्नु नै भएको छ र एउटा गीत पर्फर्म गर्न आउँदै हुनुहुन्छ हाम्रो क्याराओके आइकन सिजन 1 को विनर आशिष महर्जन। के हो माया के हो तिरस्कार के हो क्रोध के हो बेटा के हो माया के हो तिरस्कार के हो यो त हो परिवर्तन समयको नबुझी माया
स्टाफहरू नेप्लिज फ्यासन होम, नेपाल क्युकेसियन काइकेन कराटे एसोसिएसन लगायत अस्तनारायण हल र श्रीराज कलेक्सनलाई पनि थ्याङ्क यू भन्दै साथसाथै हाम्रो भिडियो एडिटिङमा सहयोग गरिदिनु हुने पर्फर्मिङ आर्टिस्ट, सिङ्गर, एडिटर प्रशान्त मिस दाईलाई पनि थ्याङ्क यू भन्दै अब हामी प्रशान्त मिस दाईको नै गीत सुन्नेछौँ। बसेछु पुरेर बसेछु आँखामा राखेछु मुटुमा साँचेछु सधैँ तिम्रो यादलाई मसँगाली बसेछु मेरो मायाको अर्थ तिमीसँगै हुनेछु। हाम्रो पपुलर सिङ्गर आफ्नो गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बुनुराई मानन्दर। सपोर्ट गर्दै कति धेरैजना सङ्गीत प्रेमीहरू त यहाँ देखि नै रहेका छन्। छकधा अमु अन्ति पालुक थैगो एला मखुला पलक आसियो दैचा खाना छकाछो पालक भचा तो ना हुरे याला मयाला आहा छु थैगो खाना छकधा अमु अन्ति पालुक
चाहन्छु। त्यससाथै अब आउँदै हुनुहुन्छ आफ्नो गीत पर्फर्म गर्नको निम्ति निर्णय श्रेष्ठ सर, त्यसमा आउनु हुन आग्रह गर्दछु। आज सिरेछु किनभने तिम्रो लागि केही माग्दैछु ईश्वर अल्लाह जिजस बुद्ध मन राखेछु सधैँ तिमीलाई खुसी राख्न प्रार्थना गरेछु तिम्रो लागि शब्द बोल्न पाए पाना गीतबाट बोल्न पाए मनका भावना Today's the day that God made so special इच्छा आकांक्षा तिम्रो सबै सपना एकपछि अर्को गर्दै होस् बिताउन भगवानको आशीर्वाद तिम्रो चरणमा शब्द पनि आउँदैछ मेरो गीतमा हरेक दिन हरेक रात हरेक पाइलामा सफलताले सधैँ चुम्बक तिम्रो हातमा सधैँ हुनेछु तिमी हिँड्ने बाटोमा जन्मदिनको मनबाट शुभकामना We got a no matter man a Batman weekend man from 19 how long some little hurricane but that's the program Dan Fino yeah man NSK हाँसी खेले पनि हामी भन्दा धेरै टाढा oh come on now yeah. Put your hands up put your hands up put your hands up put your hands up yeah put your hands up now 1 2 3 4 हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा हामी साथ बसी नाची गाए पनि एकअर्कासँग हाँसी खेले पनि हामी भन्दा धेरै टाढा हाम्रो कथा हाम्रो व्यथा आज कसलाई यो यहाँ के था माया छोडी आए कहाँ गाउँले जीवन भयो टाढा मेरा साथीसँग बस्दा पनि तिम्रो याद आउँछ सधैँ सधैँ अँधेरोमा झस्केर उठ्छु यता उति तिमीलाई खोज्छु मेरो माया म चारैतिर तिम्रो नै आवाज सुन्छु आज मन्तव्य हाम्रो चिफ गेस्टको धन्यवाद छ उद्घोषकज्यूहरूलाई आज विशेष यो जुन साङ्गीतिक कार्यक्रम मध्ये पनि अझ पुरस्कारै पाउने र यसको विशेषता अर्कै भएकोले आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय सङ्गीत प्रेमी हाम्रो सङ्गीतसँग जोड्नुभएका हाम्रा स्रष्टा महानुभावहरू र आज जसले यो सङ्गीतमा एउटा महत्त्वपूर्ण इच्छा राखेर यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई मेरो धेरै धेरै हार्दिक नमस्कार छ र सबैभन्दा पहिला त यो जुन यो रेक्सले जुन यो क्यारोकी यो इन्टरनेसनल इन्टरटेनमेन्ट प्रेजेन्टको चाहिँ आयोजनामा जुन कार्यक्रम भइरहेको छ यो कार्यक्रमसँग मलाई यो कम्पिटिसनसँग पनि जोडेको छ यसको लागि यो जुन कार्यक्रम आयोजक हो उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र यो बधाई सँगसँगै जसरी एउटा साङ्गीतिक क्षेत्रमा अब आफ्नो लगन र आफ्नो समयलाई चाहिँ जसरी आज तपाईँले प्रस्तुत गर्नुभएको छ र जसरी आज यो कार्यक्रमको पहिलो स्थान हासिल गर्नुभएको छ जसले त्यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु र जसले आज दोस्रो र तेस्रो पनि हुनुभएको छ यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु र फेरि पनि तपाईँहरूले यो साँच्चै नै भन्नुपर्दाखेरि साङ्गीतिक क्षेत्र नेपालको लागि एउटा सुखद र दुःखद मलाई लाग्छ दुइटै सँगसँगै हिँडे जस्तो लाग्छ यो सुखद र दुःखद किन भन्दाखेरि जसरी आज मेहनत गरेर जुन एउटा कलाका चाहिँ धनीहरू छन् ती कलाकारहरूलाई चाहिँ सम्मान गर्ने एउटा राज्यले एउटा स्रोतले चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैन तपाईँहरूलाई थाहा छ एउटा सँगै जोडेको हाम्रो देशमा रहेको चीनसँग पनि अलिकति जोड्छु म र भारतसँग पनि त्यहाँ लगभग 1,34-35 करोड र 1,45 करोड मान्छेहरू चाहिँ त्यो ठाउँमा बस्छ एउटा आइडल बन्यो भने जीवनभर होइन उसको
2-4 पुस्तालाई पुग्छ कि त्यस्तो खालको एउटा आइडल बन्ने चाहिँ एउटा भावनासँग साङ्गीतिक क्षेत्रमा लागेको र गला भएका मान्छेहरू उनीहरूभन्दा कम त होइन हामी नेपालीहरू। तर पनि हाम्रो देशको चाहिँ एउटा भूगोल र जनसङ्ख्याको आधारमा तपाईँ हामीलाई थाहा छ जस्तोसुकै राम्रो गाउने भए पनि त्यसको उचाइ उदित नारायण झाको जस्तो हुँदैन रहेछ। यदि उदित नारायण झा नेपालमै रहने हो भन्दाखेरि मलाई लाग्छ मेरो कल्पना हो नारायण गोपालै बाँचेको भए पनि त्यो हाइटमा पुग्दैन थियो होला। मैले यो तपाईँहरूको बिचमा किन भने भन्दाखेरि यो सबै आफ्नो ठाउँभन्दा उचाइको जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो स्वरका धनीहरू छन् तपाईँहरू नआत्तिनु होला। फेरि मैले यो भनेर किनभने मैले भन्ने गरेको छु पूर्व जन्ममा धेरै राम्रो काम गरेको धेरै धर्मात्माहरू मात्रै गायक बन्छन् नि। र गायक मात्र होइन यो सङ्गीतकार बन्नलाई पनि जतिवटा चाहिँ हामीले महत्त्वपूर्ण यो छ नि रियाज भन्छौँ हामी जसलाई एउटा साधना भन्छौँ जसले एउटा चाहिँ मेडिटेसनको साथ चाहिँ गर्छ नि त्यस्तो पाउने चाहिँ भाग्य चाहिँ धेरैमा हुँदैन रहेछ। किनभने सबैको स्वर त होला गाउन पनि रहर होला सुन्न पनि रहर हुन्छ तर त्यसको प्रस्तुतिले मान्छेको मन जित्न गाह्रो छ। त्यसकारण राइटर जसले राइट गर्छ नि लेख्छ नि उहाँलाई पनि हामीले लेखेको गीतको चाहिँ जुनसुकै बोल लेखे पनि गाउने मान्छेले राम्रोसँग जति गाए पनि त्यो लोकप्रिय हुन गाह्रो छ। त्यो सङ्गीतलाई चाहिँ फेरि दिने चाहिँ सङ्गीतकारहरू हुन्छ जसले एउटा एरेन्ज गर्छ त्यसलाई। त्यसको पनि तपाईँ सोच्नु होला बुद्धि विवेक मात्रै भएर त्यो एरेन्ज गर्नु सक्ने क्षमता हुँदैन। त्यसको लागि पूर्व जन्ममा राम्रै काम गरे हुनुपर्ने धर्मात्मै हुनुपर्ने चाहिँ। त्यसकारण उसको चाहिँ मन छुने चाहिँ भावना चाहिँ जसरी प्रकट गर्न सक्छौँ नि त्यो म चाहिँ मान्छु पूर्व जन्मका कुराहरूलाई चाहिँ कि पूर्व जन्ममा राम्रो काम गरेको मान्छे मात्रै यो जुनीमा पनि मान्छे हुन्छन् र गायक र राइटर र सङ्गीतकार बन्छन् नि। त्यसकारण म तपाईँहरूलाई चाहिँ नआत्तिनु होला। तपाईँलाई जसरी आज नेपालमा बसेर मैले 2टा चीन र उसको चाहिँ उदाहरण दिएको थिएँ त्यसका धेरै आइडलहरू बने होला तर हामीले आफूले चाहिँ महसुस गर्ने नेपालको लागि हामीले जति पनि नेपाली भएर बाँच्ने चाहिँ आधारहरू छन् त्यो नेपाल भूमिमा जन्मिने सबैभन्दा ठुलो आधार हो। हेर्नुहोस् किनभने नेपाल विश्वको सगरमाथा र बुद्ध जन्मिएको देश हो। त्यसकारण यो स्वर्ग हो। यो स्वर्गमा जन्मिने मान्छे हो त हामी होइन नि स्वर्गमा जन्मेका भगवान नै हो कि हामी। त्यसकारण तपाईँहरूले चाहिँ यो चाहिँ ख्याल गर्नु होला हामी भगवान छौँ यसकारण हामी भोकै मर्दैनौँ। हामी धर्म र जातको कहिले लडाइँ लड्दैनौँ। अहिले जस्तोसुकै परिस्थिति आए पनि हामी नेपालीहरू एक हुन्छौँ। यो साङ्गीतिक क्षेत्रबाट विश्वलाई चिनाउने एउटा जुन अभियान तपाईँहरू लाग्नु भएको छ यसको लागि म धेरै आभार र धन्यवाद पनि दिन चाहन्छु। यस्तै कार्यक्रमहरू फेरि पनि तपाईँहरूले यहाँ गर्ने चाहिँ प्रयास गर्नुहोला। मेरो सहयोग रहन्छ भन्ने मेरो तपाईँहरूसँग अनुरोध गर्दै फेरि पनि एकपटक पुनः यो आयोजक लगायत म अहिले आज जित्नुभएका सम्पूर्ण र सम्मान हुनुभएका कलाकारहरूलाई म धेरै आभार र धन्यवाद र बधाई दिँदै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। हामी हाम्रो सभापतिबाट सभा विसर्जन गर्नुको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। एकदम खुसी लाग्छ यस्तो साङ्गीतिक प्रोग्राम अथवा कुनै पनि प्रतिभाको प्रदर्शन गर्ने प्रोग्राममा मलाई बोलाउनु हो भने मलाई बडै आनन्द लाग्छ। जहाँ प्रतिभा छ त्यहाँ म हुनुपर्छ जस्तो लाग्छ नि राज। मेरो राज पनि एकदमै प्रतिभावान छ त्यसैले भनेको आदरणीय यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि दाजु मन्त्री हुनुहुन्छ रामवीर मानन्द हाम्रो गौरवको कुरा हो कि दाजु यस्तो मन्त्री हुनुहुन्छ सङ्गीत प्रेमी हुनुहुन्छ अनि देशको विकाससँग सम्बन्धित हुनुहुन्छ र अनि सबै प्रतिभावान जस्तो तपाईँहरू जस्तो मान्छेहरूसँग पनि सम्बन्धित हुनुहुन्छ र मन पराउनुहुन्छ। अर्को कुरा असाध्यै धेरै जलिएर असाध्यै धेरै हँसाउनुहुन्छ। स्टेजभरि म हाँसेर मेरो फोटो त ढङ्ग नभएको आएको छ यति धेरै हँसाउनुहुन्छ दाजुले। एकदमै दाजु भेटेर आफैमा एकदमै धेरै खुसी लाग्छ एकदमै राम्रो लाग्छ। दाजु तपाईँले धेरै स्वागत छ र अनि हाम्रा आदरणीय निष्पक्ष एकदम निर्णय गरिदिने निर्णायक मण्डलज्यूहरू अनि मेरो प्यारा साथी निर्णयज्यू अनि अशोकजी हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै सङ्गीत मनपर्छ सङ्गीत प्रेमी हुनुहुन्छ खेलाडी हुनुहुन्छ अनि इन्टरनेसनल गेमहरू हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ र सम्पूर्ण यहाँ उपस्थित सङ्गीत प्रेमी साथीहरू र अनि हाम्रो भाइहरू अनि खगेश सर एकदमै धेरै धन्यवाद। यस्तो राम्रो प्रोग्राम गर्नुभयो सर मलाई एकदमै धेरै खुसी लाग्छ। अनि एउटा मिलिट्री जो देशको सेवा गर्नुहुन्छ त्यस्ता सबै मान्छेहरूले कुरा समात्दाखेरि अर्को एउटा ठाउँमा बसेर काम गर्दाखेरि चाहिँ मलाई अत्यन्त राम्रो लाग्छ। सर म एकदमै धेरै आभारी छु कि तपाईँहरूले लुकेका बच्चाहरू देश विदेशका बच्चाहरूलाई ल्याएर देश विदेशका मान्छेहरूलाई ल्याएर सङ्गीत
र कलासँग सम्बन्धित र अनि कलासँग सम्बन्धित मान्छे ल्याएर विश्वभर चिनाउने कोसिस गर्नुभएको छ। तपाईँको कोसिस एकदमै सराहनीय छ र हामी सबैजना र ती अभिभावकज्यूहरू पनि साह्रै नै तपाईँसँग आभारी हुनुहुन्छ। सुकै जित्नुभयो त्यो जित्नुको कुनै मतलब छैन, जति पैसा जित्नुभयो त्यसको पनि कुनै मतलब छैन र तपाईँ के हो भन्ने कुरा तपाईँले चिन्नुभयो जस्तो लाग्छ जसले जित्नुभयो र जसले जित्नु भएन कार्यक्रम कस्तो राम्रो रहेछ भन्ने कुरा पनि थाहा पाउँछ। स्टेज जत्रोसुकै होस्, द्याट वान इज डजन्ट म्याटर, यु आर द म्याटर। जसले त्यसलाई प्रदर्शन गर्न सक्नुहुन्छ, जसले स्टेजलाई स्टेज बनाउनुहुन्छ, तपाईँहरू सबैभन्दा महत्त्वपूर्ण मान्छेहरू हो। स्टेज सानो ठुलोको मतलब हुँदैन, तर तपाईँले के पर्फर्म गर्नुभयो त्यो तपाईँलाई मतलब हुन्छ। नेपाल जतिसुकै सानो देश होस्, तर मलाई नारायण गोपाल साह्रै मनपर्छ, विश्वविख्यात प्रख्यात जस्तो लाग्छ र उहाँको गीतहरू एकदम मनपर्छ। अरुणा लामाको गीतहरू असाध्यै राम्रो छन्, पर्छ र नेपाल इज नेपाल, नेपाल इज माई प्राइड। म एकदम प्राउड फिल गर्छु कि म नेपालमा छु। हाम्रो आदरणीय दाजुले भन्नुभयो कि नेपाल स्वर्ग हो। साँच्चीकै दाजु, मलाई स्वर्गै जस्तो लाग्छ र हामी सबै साँच्चीकै भगवान् जस्तो लाग्छ। को सधैँभरि आशीर्वाद रहोस् र प्रतिभावान नानीहरू हामीले यस्तै गरी प्रतिभाको डबली तयार गरौँ र हजुरको आशीर्वादले एकदमै फलोस् फुलोस् र एकदमै राम्रो होस्। दाजु चीन जस्तै अनि इन्डिया जस्तै एकदमै राम्रो होस्। राम्रो इन्डिया अरू कुरामा नराम्रो होला, तर प्रतिभाका धनी छन्, धनी होइनन्, प्लेटफर्म छ। प्रतिभा प्लेटफर्म बनाइदिएका छन्, प्रतिभाका डबली बनाइदिएका छन्, त्यही भएर हुन्छ। म खगेश सरलाई के भन्छु भने जस्तोसुकै होस् त्यसमा डजन्ट म्याटर। मैले अरूले जस्तो गर्न सक्दिनँ नभन्नुहोस्। मिस नेवा गर्दा मैले मिस नेपालले जस्तो गर्न सकेन भने मिस नेवा आज सबैको मुखमा मिस नेवा भनेर आउँदैन थियो। यी सानो सानो भाइ बहिनीहरूले मलाई खुब हेल्प गर्यो। राज मिस नेवाको स्टार्टिङदेखि छ, उहाँले एकदमै धेरै हामीलाई हेल्प गर्नुभएको छ। राजको ग्रुप अहिले यहाँ छैन, जम्मै अस्ट्रेलियामा छ। त्यस्ता ट्यालेन्टेड बच्चाहरूले हेल्प गरेर आज उहाँहरूको आइडियाले मिस नेवा यहाँ छ। त्यसैले कोही भन्दा सानो ठुलो भन्नुहुन्न सर, मेरो प्रोग्राम एकदमै राम्रो छ र मैले एकदम राम्रो गर्न सक्छु भनेर अर्को वर्ष योभन्दा राम्रो गर्छ। अहिले कोभिड भएर अहिले कोरोनाले गर्दाखेरि हामी धेरै उपस्थित भएको छैनौँ र एकदमै सोसल डिस्टेन्सिङ युज गरेर हामीले थोरै मान्छे बोलाएर थोरैमा पनि यो प्रोग्राम यति धेरै राम्रो भएको छ। मलाई विश्वास छ अर्को वर्ष अझ बढी राम्रो हुन्छ, किनकि हाम्रो दाजु हामीसँग हुनुहुन्छ। र थ्याङ्क यू सो भेरी मच। तपाईँहरू सबैलाई एकदमै धेरै